हरेक मान्छे खुसी हुन चाहन्छन्, तर चाहेको जस्तो खुसी हुन सकिरहेका हुँदैनन्। पार्टनर, अभिभावक र साथी सङ्गीले पनि आफ्नो प्रिय मान्छेलाई खुसी राख्न चाहन्छन्, तर विविध कारणवश उनी खुसी नहुन सक्छ। त्यसकारण खुसी हुनका लागि स्वयं आफैले केही उपाय अपनाउनु पर्छ। ध्यानले एकाग्रता बढाउँदछ, तनाव कम गराउँछ, मानिसलाई शान्त बनाउँछ। ध्यानले सकारात्मक ऊर्जा समेत बढाउने भएकाले ध्यान गर्ने मानिसहरू समेत खुसी हुन्छ। मुस्कानले मानिसलाई खुसी बनाउँछ, सधैँ सकारात्मक चिन्तनका साथ अघि बढ्न प्रेरित पनि गर्छ। मुस्कानले मानिसलाई ऊर्जाशील बनाउँछ। बौद्धिक काम गर्ने क्षमता बढाउनका लागि समेत मुस्कुराउनु जरुरी छ। मुस्कानले केही मात्रामा पीडा कम पनि गर्छ। मुस्कानले हामीलाई आनन्द महसुस गराउँछ, हाम्रो सोच्ने शक्तिमा वृद्धि गराउँछ। जब आनन्द महसुस हुन्छ, निसन्देह खुसी प्राप्त हुन्छ। मस्त निदाउने मानिस बढी खुसी हुने गरेको देखिएको छ। मस्त सुत्दा शरीरलाई आराम हुनुका साथै शरीर फुर्तिलो हुने विज्ञहरू बताउँछन्। कम सुत्ने मानिसमा नकारात्मक भावना बढी हुने अनुसन्धानले देखाएको छ। परिवार र साथीसँग रमाउनु। घर परिवार र साथीभाइसँग समय बढी बिताउने मानिस धेरै खुसी हुने गरेका छन्। साथीभाइसँग समय बढी बिताउँदा सामाजिक सम्बन्ध बलियो बन्छ। आपद विपदमा सहजै सहयोग पाइन्छ र दुखी हुनुपर्ने अवस्था आउँदैन। हामी सम्बन्ध बलियो भएको मानिसले सबैको साथ र सहयोग पाउँछ। उसले एक्लो महसुस गर्नुपर्ने अवस्था नआएपछि खुसी स्वत प्राप्त हुन्छ। यात्रा। अमेरिकन मेट्रोलोजिस्ट एसोसिएसनले प्रदूषित वातावरणका कारणले बढ्दै गएको तापमानले पनि मानिसमा बढी वितृष्णा हुने गरेको बताएको छ। स्वच्छ हावामा घुम्दा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। स्वच्छ हावामा घुम्न निस्किँदा आनन्द महसुस हुने भएकाले खुसी प्राप्त हुन्छ। व्यायाम तनाव कम गर्ने उत्तम उपाय हो। व्यस्त मानिसहरूलाई धेरै व्यायाम गर्ने फुर्सद कहाँ हुन्छ। जम्मा 7 मिनेट व्यायामलाई छुट्याएमा तनावलाई भगाएर खुसी रहन सकिन्छ। व्यायामले मानिसलाई आनन्दित बनाउँछ, स्मरण शक्ति बढाउँछ। स्वास्थ्य मनोविज्ञान सम्बन्धी अध्ययनले दैनिक व्यायाम गर्ने मानिसको शारीरिक अवस्था कुनै परिवर्तन नआउँदा पनि उनीहरू असाध्यै खुसी र तनावरहित हुने देखिएको छ। 7 सहयोग। अरूलाई सहयोग गर्दा पनि खुसी प्राप्त हुन्छ। सहयोग गर्दा खुसी प्राप्त हुने वा नहुने पत्ता लगाउनका लागि 150 मानिसमा अध्ययन गरिएको थियो। कन्सर्ट, घडी, जुत्ता लगायतका वस्तुमा खर्च गर्ने मानिस र सामाजिक काममा दान गर्नेहरूमा ध्यान गर्दा सामाजिक काममा खर्च गर्ने मानिस आफ्नो रकमको हिस्साले अरूले सहयोग पाएकोमा धेरै खुसी देखिए। द एडभान्टेज अफ ह्याप्पिनेस पुस्तकमा यो उल्लेख गरिएको छ।